Brought to you by अब खाऊं वाई आलु तामाको स्वादमा स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो Classic Tech, when speed and reliability matter. नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज दलहरूले प्रस्तुत गरेको मस्यौदा संशोधन प्रस्तावमा हामी केन्द्रित रहनेछौं। साथै चर्चा गर्नेछौं राजनीति विकराल किन बन्यो भन्ने बारेमा। दलहरूले संशोधन प्रस्ताव संयुक्त रूपमा दर्ता गरेर सहयात्राको सन्देश प्रवाह गरेका छन्। प्रमुख तीन दलसँगै रहउन्जेल संविधान बन्नलाई गणितीय अप्ठ्यारो पर्दैन, तर राजनीति गणितको हिसाब किताबमा मात्रै हो त? दलहरूका सामु निकै ठूलो प्रश्न तेर्सिएको छ। नेपाली कांग्रेस, नेकपा एमाले र माओवादीले शनिबार मध्यरातमा दर्ता गराएको मस्यौदा संशोधन प्रस्तावले संविधान सभाबाट संविधान जारी हुने आधार बलियो बनाएको छ। देशको राजनीतिक परिस्थिति अनुसार दलहरू दायाँ बायाँ गर्ने हुन् कि भन्ने आशंकालाई शनिबार मध्यरात दलहरूले 75 बुँदे संशोधन प्रस्ताव दर्ता गराएर दूर गरेका हुन्। दलहरू आन्दोलनकारीका कतिपय मागलाई व्यवस्था गरेरै भए पनि संविधान जारी गर्न हौसिएका छन्। भदौ महिनाभरिमा संविधान जारी हुने सम्भावना रहेको बताइन्छ। प्रमुख तीन दलले संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाएसँगै विजय कुमार गच्छेदार नेतृत्वको फोरम लोकतान्त्रिक संविधान निर्माण प्रक्रियाबाट अलग हुने घोषणा गरेको छ। प्रमुख तीन दल बाहेक अरू सबै दल कुनै न कुनै आन्दोलनमा होमिएका छन्। तीन प्रमुख दलकै जिल्ला नेताको अगुवाईमा ठाउँ ठाउँमा आन्दोलन भइरहेको छ। गच्छेदार बाहिरसँगै संविधान सभामा प्रतिनिधित्व गर्ने मधेसी र थारू समुदायको ठूलो हिस्सा संविधान निर्माणको अहिलेको प्रक्रियाबाट अलग भएको छ। दलहरूले आन्दोलनरत दल र पक्षबाट उठाइएका केही मागलाई संशोधन मार्फत सम्बोधन गर्ने प्रयास भने गरेका छन्। प्रमुख दलले थारू, मधेसी, मुस्लिम र आदिवासी जनजातिका लागि छुट्टा छुट्टै संवैधानिक आयोग बनाउने गरी संशोधन प्रस्ताव दर्ता गराएका छन्। तर पश्चिम र पूर्वको संघीय स्वरूपलाई लिएर भइरहेको आन्दोलनलाई दलहरूको संशोधनले छोएको छैन। बागलुङलाई अखण्ड राख्न भने दलहरूले संशोधन प्रस्ताव दर्ता गराएका छन्। सीमाङ्कन र भूगोलका विषयमा देखिएको विवादलाई संघीय आयोग मार्फत सम्बोधन गर्ने विषय पनि संशोधन प्रस्तावमा उल्लेख गरिएको छ। संशोधन प्रस्तावमा दलहरूले धर्मनिरपेक्षताको विकल्प खोजेनन्, बरु धर्मनिरपेक्षतालाई थप व्याख्या गरेका छन्। धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर नयाँ संविधानमै व्याख्या गर्ने सहमति भएको छ। नेपाली कांग्रेसकै सभासदले हिन्दू राष्ट्रको पक्षमा छुट्टै संशोधन प्रस्ताव समेत दर्ता गराएका छन्। अब संवैधानिक अदालत नरहने भएको छ। संवैधानिक अदालतको सट्टामा सर्वोच्च अदालतभित्रै छुट्टै संवैधानिक इजलास राख्ने व्यवस्था गरिने भएको छ। छुट्टै संवैधानिक अदालत राख्ने यसअघिको प्रावधानमा सर्वोच्च अदालत र न्यायाधीशहरूबाटै चर्को विरोध भइरहेको थियो। अब सर्वोच्च अदालतमा अस्थायी न्यायाधीश रहने छैनन्। स्थायी न्यायाधीशको संख्या बढाएर 21 पुर्याउने सहमति भएको छ। जनस्तरबाट निकै माग गरिएको थ्रेसहोल्डको व्यवस्था नयाँ संविधानमा नहुने भएको छ। संविधान सभाभित्र र बाहिर रहेका साना दलहरूले थ्रेसहोल्डको चर्को विरोध गरेपछि दलहरूले यो व्यवस्था राख्न हच्किएका हुन्, जबकि निर्वाचन आयोगले समेत थ्रेसहोल्डको व्यवस्था गर्न संविधान सभालाई सुझाव दिएको थियो। प्रस्तावमा निर्वाचन क्षेत्रको निर्धारण गर्दा जनसंख्या र भूगोललाई आधार बनाउने उल्लेख छ। मधेसी, आदिवासी र जनजाति समुदायले जनसंख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने माग गरेका थिए। निर्वाचन क्षेत्रको हकमा दलहरूले मधेसीहरूको मागलाई सम्बोधन गर्ने जमर्को गरेको देखिन्छ। प्रदेशको राजधानी सम्बन्धित प्रदेश सभाको 2/3 बहुमतबाट टुङ्गो लगाउने संशोधन प्रस्तावमा उल्लेख छ। यता माओवादीले पार्टीगत रूपमा नै फरक मत सहित संशोधन प्रस्ताव दर्ता नगर्ने भएको छ। उसले फरक मतलाई मन्तव्यका रूपमा राखे पनि निर्णयार्थ प्रस्तुत नगर्ने भएको हो। प्रमुख तीन दलले गरेको संशोधन प्रस्तावलाई आन्दोलनरत दलहरूले औचित्यहीन भनी प्रतिक्रिया दिएका छन्। संघीय समाजवादी पार्टी फोरमका अध्यक्ष उपेन्द्र यादवले
आन्दोलनलाई सशक्त बनाउन संशोधन प्रस्तावले सहयोग पुर्याएको बताएका छन्। अहिलेसम्म जुन संविधान सभामा 3 दलीय सिन्डिकेटले प्रस्तुत गरेको प्रस्ताव छ, त्यो प्रस्तावले मधेस आन्दोलनका दौरान भएको 22 मुदे 8 मुदे सम्झौतालाई सम्बोधन गर्दैन। त्यसले आदिवासी जनजातिहरूको सँग भएको सम्झौता र मागलाई सम्बोधन गर्दैन। यसले दलित समुदायको हकलाई प्रतिनिधित्व गर्दैन। पछिल्लो समय संघीय सीमाङ्कनलाई लिएर तराई क्षेत्र अशान्त बनेको छ। प्रदर्शन र आन्दोलनमा 29 जनाको ज्यान गइसकेको छ। उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले 2 जना सर्वसाधारण, 10 जना सुरक्षाकर्मी र 17 जना प्रदर्शनकारीको मृत्यु भएको जनाएका छन्। 83 जना प्रहरी र 112 प्रदर्शनकारी घाइते भएका छन्। 43 वटा सरकारी कार्यालय र 30 वटा निजी घरमा तोडफोड तथा आगजनी भएको गृहको तथ्याङ्क छ। गृहमन्त्री गौतमले 24 सरकारी सवारी साधन र 172 वटा निजी सवारी साधनमा तोडफोड तथा आगजनी भएको संसदलाई जानकारी गराएका छन्। आन्दोलन र प्रदर्शनले हिंसात्मक रूप लिएपछि परिस्थिति झन जटिल हुने अनुमान गर्न थालिएको छ। संघीय सीमाङ्कनलाई लिएर असन्तुष्ट दलहरू संविधान निर्माण प्रक्रियाबाट अलग भएका छन्। उनीहरू संविधान निर्माण प्रक्रियाबाट अलग हुँदा भावी संविधानका लागि पहिलो गाँसमै ढुङ्गा बनेको छ। तर यो पनि हो कि संविधान जारी भयो भने मुलुकले एउटा अध्याय पार गर्छ। सँगै असन्तुष्टिलाई सम्बोधन गर्न संविधानका धाराहरू परिवर्तन गर्न सकिन्छ। संविधान नै नबन्ने तर संविधानको बहस मात्रै भइरहने एउटा गोलचक्करबाट मुलुकले निकास पाउनेछ। तर निकास निस्केका दिन दीपावली नहुने निश्चित छ। आवेश, आक्रोश र प्रतिरोधका बीच संविधान जारी हुनेछ। यस्तो स्थिति निम्त्याउन जिम्मेवारको राजनीतिक अडिट हुन आवश्यक छ। दोस्रो अध्यायमा हामी केही यस्ता फेरिस्त प्रस्तुत गर्नेछौँ जसले राजनीतिको रोग पहिल्याउन सहजै सकिनेछ। यो ब्रेकपछि Brought to you by अब खाऊं वाई आलु तामाको स्वादमा स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो Classic Tech, when speed and reliability matter. ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ राजनीतिमा लागेको रोगको बारेमा। राजनीतिको उपचार गर्ने चिकित्सक आफै रोगका कारक हुन्। प्रधानमन्त्री सुशील कोइराला गिरिजा प्रसाद कोइरालाका उत्तराधिकारी हुन्। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले मधेस आन्दोलनताका सहमति गरेका थिए, जसको प्रत्यक्ष साक्षी वर्तमान प्रधानमन्त्री पनि रहेका थिए। तर सुशील कोइराला सो सहमतिको न त अपनत्व लिन्छन् न त आत्मआलोचना नै गर्छन्। एमाले अध्यक्ष केपी शर्मा ओली मधेस आन्दोलनताका सरकारका उपप्रधान तथा परराष्ट्र मन्त्री थिए। उनकै रोहबरमा मधेसी मोर्चासँग सहमति भएको थियो र संविधानमा संशोधन गरिएको थियो। तर उनी मधेसी मोर्चासँग गरिएको सम्झौता फर्केर हेर्न चाहँदैनन्। उनकै सरकारले गरेका सम्झौता अहिले ओलीलाई वाक्क लाग्ने विषय बनेको छ। माओवादीका लागि सबैभन्दा ठूलो नैतिक संकट छ। हिजो जे विषयका लागि उसले आन्दोलनको नेतृत्व गरेको थियो ती विषय छोडेर ऊ संविधान निर्माणमा लागेको छ। अर्कोतर्फ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा अखण्ड सुदूरपश्चिम कायम गर्ने सहमति भएको थियो। आज भट्टराईले नै थारूहरूलाई अन्याय भएको बताइरहेका छन्। राजनीतिको सिटी स्क्यान यस्तो छ। संघीयता भन्ने शब्द अन्तरिम संविधान बनुन्जेलसम्म दलीय सहमति भित्र लिपिबद्ध थिएन। तत्कालीन विद्रोही नेकपा माओवादी र 7 दलका बीचमा 2062 सालमा दिल्लीमा भएको 12 बुँदे सहमतिमा पनि संघीयता भन्ने शब्द छैन। माओवादी र 7 दलले राज्यको पुनर्संरचना गर्ने भन्ने बीचको शब्द प्रयोग गरेका थिए, जसको अर्थ संघीयता नै भन्ने हुँदैन। संघीयता भन्ने शब्द मधेसमा भएको विद्रोहसँगै दलीय सहमति र संविधानमा लिपिबद्ध भएको हो। 2063 माघ 1 गते अन्तरिम संविधान जारी हुँदा राज्यको पुनर्संरचनाका बारेमा यस्तो लेखिएको थियो: वर्गीय, जातीय, भाषिक, लैङ्गिक, सांस्कृतिक, धार्मिक र क्षेत्रीय भेदभावको अन्त्य गर्न राज्यको केन्द्रीकृत र एकात्मक ढाँचाको अन्त्य गरी
राज्यको समावेशी प्रणाली सहितको अग्रगामी पुनर्संरचना गरिनेछ। मधेस आन्दोलनले अन्तरिम संविधानको पहिलो संशोधन गराइदियो। यो संशोधनले धारा 138 भित्रै एउटा वाक्यांश थप्यो, लोकतान्त्रिक संघीय शासन प्रणाली सहितको अग्रगामी पुनर्संरचना गर्ने। यही वाक्यांशले थपिएको मुलुकको बहसलाई नयाँ दिशामा मोडिदियो। मधेस विद्रोहले संघीयतालाई बाध्यकारी बनाइदियो। मधेसमा अर्को विद्रोह भयो। विद्रोहले अन्तरिम संविधानमा 5औं संशोधन गरायो। संविधानको धारा 138 क को 1 मा भनियो, मधेसी जनता लगायत आदिवासी जनजाति र पिछडिएका तथा अन्य क्षेत्रका जनताको स्वायत्त प्रदेशको चाहनालाई स्वीकार गरी नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ। प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न हुनेछन्। नेपालको सार्वभौमिकता, एकता र अखण्डतालाई अक्षुण्ण राख्दै स्वायत्त प्रदेशहरूको सीमा, संख्या, नाम र संरचनाका अतिरिक्त केन्द्र र प्रदेशको सूचीहरूको पूर्ण विवरण, साधन, स्रोत र अधिकारको बाँडफाँड संविधान सभाबाट निर्धारण गरिनेछ। मधेसमा भएको विद्रोहसँगै मुलुक सैद्धान्तिक रूपमा संघीय बन्यो। खासमा विद्रोह मधेसमा भएको थियो। मधेस स्वायत्त प्रदेशको मात्र नारा लागेको थियो, तर एउटा क्षेत्रलाई मात्र स्वायत्त बनाउने कुरा सम्भव थिएन। फलत संघीयता देशभरकै लागि भयो। मधेसी आदिवासी जनजाति र पिछडिएका तथा अन्य क्षेत्रका जनताको स्वायत्त प्रदेशको चाहनालाई पूरा गर्ने गरी संघीय संरचना निर्माण गर्ने भनी संविधानमै लेखिएपछि आफ्नो जातीय समुदाय अनुकूलको प्रदेश बनाउन देशैभर आन्दोलन सुरु भयो। त्यसपछि सरकारले विभिन्न समुदायसँग सम्झौता गरिरह्यो। तत्कालीन उपप्रधान तथा शान्ति मन्त्री रामचन्द्र पौडेलको संयोजकत्वमा रहेको सरकारी वार्ता टोलीले 2064 साल फागुन 18 गते संघीय गणतन्त्रात्मक राष्ट्रिय मोर्चासँग सम्झौता गर्यो, जसमा लिम्बुवान, खम्बुवान, तामसालिङ, थारुवान लगायतका आदिवासी जनजाति, दलित, पिछडिएका वर्ग क्षेत्रका बासिन्दाको ऐतिहासिक पृष्ठभूमि, भाषा र सम्भाव्यताका आधारमा संघीय संरचना निर्माण गर्ने उल्लेख छ। हामीले वार्ता टोलीका संयोजक एवं नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेललाई पूरा गर्न नसकिने थियो भने सम्झौता किन गरेको भनी सोधेका थियौं। उनले तत्कालीन परिवेशमा चर्किएको आन्दोलनलाई मत्थर गर्न तथा संविधान सभाको निर्वाचन जसरी पनि गराउन सहमति गर्नु परेको जवाफ फर्काए। त्यतिखेर धेरै समुदायसँग सरकारले वार्ता र सम्झौता गरेको थियो। संविधान सभाको चुनावै हुन्छ कि हुँदैन भन्ने एउटा अनिश्चयको अवस्था थियो। विभिन्न नाउँमा आन्दोलन चलिरहेका थिए। ती सबै आन्दोलनलाई कुनै न कुनै रूपमा चाहिँ शान्त गरेर देशमा संविधान सभाको चुनाव गर्नु थियो। त्यो बेलामा चाहिँ कतिपय चाहिँ कुरा चुरे भावरदेखि लिएर मधेस आन्दोलनसम्मका आन्दोलनसँग एक अर्काका विपरीत आन्दोलनसँग पनि केही न केही उनका कुरालाई सम्बोधन गरेर सहमतिमा ल्याएर संविधान बनाउनु, वातावरण बनाउनु थियो। सम्झौता भए। पौडेल नेतृत्वको सरकारी वार्ता टोलीका सदस्य रहेका तत्कालीन सञ्चार मन्त्री शङ्कर पोखरेलले सो सहमतिमा हस्ताक्षर गरेको समेत भुलेका रहेछन्। उनले केही पहिले हिमालय टेलिभिजनसँग कुरा गर्दै आफूले गरेको सहमतिका बारेमा स्मरण नभएको प्रतिक्रिया दिएका थिए। सरकारले त्यति बेला अझ अर्को सहमति पनि गरेको थियो। 2064 चैत्र 6 गते संघीय लिम्बुवान परिषदसँग गरिएको सम्झौतामा यस्तो लेखिएको छ, संविधान सभाबाट वर्तमान नेपालको राज्य पुनर्संरचना गर्दा लिम्बुवानको ऐतिहासिक पृष्ठभूमि र भौगोलिक क्षेत्र लगायतका आधारमा स्वायत्त राज्यहरूको संवैधानिक व्यवस्था गरी संघीय शासन प्रणाली अवलम्बन गरिनेछ। यो सम्झौता गर्दा सरकारी वार्ता टोलीका संयोजक थिए तत्कालीन शान्ति मन्त्री रामचन्द्र पौडेल। उनले संविधान सभा सार्वभौम भएकाले आफूले गरेको सहमति संविधान सभाले मान्नै पर्ने नरहेको जनाए। त्यसो हो भने सार्वभौम संविधान सभालाई निर्देश गर्ने गरी सम्झौता किन गर्नु भएको भनी हामीले उनलाई सोधेका थियौं। उनको जवाफ यस्तो थियो, यो संविधान सभा मेरो सम्झौतासित बाध्य नै हुनुपर्छ, त्यो पनि छैन।
पूर्वदेखि पश्चिमसम्मको मधेसलाई एउटा प्रदेश बनाउने आशयका साथ संविधानमा 5औं संशोधन गरिएको थियो। संविधान सभाको निर्वाचन लगत्तै थारू समुदायले मधेस प्रदेशमा आफूहरू बस्न तयार नरहेको भनी आन्दोलन थाले। सरकारले थारूहरूसँग थरुहट दिने गरी सम्झौता गर्यो। शान्ति मन्त्रीका हैसियतमा एकीकृत नेकपा माओवादीका जनार्दन शर्माले सम्झौता गरे थारू समुदायसँग। लगत्तै अखण्ड सुदूरपश्चिम पक्षधरले आन्दोलन सुरु गरे। सरकारले उनीहरूसँग कैलाली पश्चिमको सुदूरपश्चिम सहितको अखण्ड प्रदेश दिने गरी सम्झौता गर्यो। अखण्ड सुदूरपश्चिम सङ्घर्ष समितिसँग सहमति गरेको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले। सो सम्झौतामा केही विवाद भए सम्बन्धित क्षेत्रका जनताका बीचमा जनमत संग्रह गर्ने उल्लेख गरिएको कांग्रेस सचेतक ईश्वरी न्यौपानेले बताइन्। जबकि कैलाली र कञ्चनपुर सहितको थरुहट प्रदेश रहने गरी त्यस अघि नै सम्झौता भइसकेको थियो। अखण्ड सुदूरपश्चिमको नाराले देशको संघीय सीमाङ्कनलाई सबैभन्दा जटिल बनाइदिएको थियो। अखण्ड शब्द संघीयता विरोधी भए पनि यो शब्दलाई राजनीतिमा भिजिने गरी प्रयोग गरेका थिए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले। माओवादी अध्यक्ष प्रचण्डले चितवनमा भएको कार्यक्रममा चितवन अखण्ड रहने भनी दिएको अभिव्यक्तिपछि अखण्डको गाँडो आइलागेको बताउँछन् कांग्रेस नेता गगन थापा। यो अखण्ड भन्ने आइडिया चाहिँ पहिलोपटक कहाँबाट आएको मलाई अहिले पनि स्मरण छ भने चितवन जिल्लामा एउटा कार्यक्रम भएको थियो टिकौली भन्ने ठाउँमा। त्यो टिकौलीमा एउटा क्याम्पसले गरेको कार्यक्रममा चितवन जिल्ला त्यो बेलामा 4वटा प्रदेशमा विभाजित हुने भन्ने प्रस्तावित नक्सामा आएकोले गर्दा चितवनको उद्योग वाणिज्य सङ्घले चितवन अखण्ड हुनुपर्छ, 4वटा प्रदेशमा विभाजित हुँदैन भन्ने माग राखेकोलाई प्रमुख अतिथिको रूपमा चाहिँ एकीकृत माओवादीको अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन गर्ने बेलामा सार्वजनिक सभामा के भन्नुभयो भने म यहाँ तपाईँहरूको बिचमा सङ्कल्प गर्छु चितवनलाई अखण्ड राख्छु, यो चितवन अखण्ड हुन्छ कहीँ जाँदैन भनेपछि त्यसको 8-10 दिनपछि म सुदूरपश्चिम पुगेको थिएँ कार्यक्रमको सिलसिलामा। त्यो बेलामा मलाई अहिले पनि याद छ सुदूरपश्चिमको पहाडी जिल्लामा विभिन्न पार्टीका साथीहरूको सार्वजनिक कार्यक्रमहरू हुन्थ्यो। त्यो कार्यक्रम साथीहरू के भन्न थाल्नु भएको थियो, माओवादीको अध्यक्ष प्रचण्डको चितवन चाहिँ अखण्ड रहने अनि हाम्रो सुदूरपश्चिम चाहिँ टुक्रने, अब हाम्रो सुदूरपश्चिम अखण्ड चाहिँ। सरकारले तत्कालको समस्या समाधान गर्न गरेका सम्झौताले दीर्घकालसम्म समस्या निम्त्याउने गरेको छ। नेताहरू भावनामा बहकिने र कतिपय गम्भीर सवाल पनि सार्वजनिक रूपमै बोलिदिने गर्नाले पनि समस्या बल्झिने गरेको छ। हिजो परस्पर विरोधी सम्झौता बेमतलबले गरिदिने तर सम्झौताको हिसाब किताब खोज्नेलाई जवाफ नदिने गरिएको छ। अब नेता दल र सरकारले विगतका सहमतिको हिसाब किताबको अडिट गर्नै पर्छ, अन्यथा देशले झनै ठुलो दुर्घटना बेहोर्ने देखिन्छ। दलहरूले नैतिकता गुमाएका छन्, नेताहरूको नैतिक धरातल कमजोर छ, आन्दोलनरत पक्षको पनि साख गुमेकै छ, तर उनीहरू समुदायगत भावनामा खेलिरहेका छन्। शान्तिपूर्ण आन्दोलन गर्ने भने पनि उनीहरूको रवैया कतिपय अवस्थामा आतंककारीको भन्दा पनि निर्मम साबित भएको छ। यस्तो अवस्थामा जनताको संयम नै राष्ट्रिय विवेक हो। विवेक नगुमाऊ, शान्तिपूर्ण आन्दोलनले साख बढाउँछ, सँगै साथ पनि बढाउँछ। जायज मागको सम्बोधन हुनैपर्छ, नाजायज कुरा दिन्छौं भनी विगतमा सम्झौता गरिएको हो भने त्यसको हिसाब किताब पनि हुनैपर्छ। विगतको सम्झौताको समीक्षा पनि नगर्ने र सम्झौता विपरीत काम पनि गर्ने हो राजनीति झनै फोहोर हुने निश्चित छ। हामी यति भन्छौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौं। नमस्ते। Brought to you by अब खाऊं वाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो। Classic Tech, when speed and reliability matter.